दर्शकबिन नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार। आज दार्जिलिङमा गोर्खा राष्ट्रिय नारी संगठनद्वारा दार्जिलिङको चोक बजारमा पोस्टरिङ गरिएको छ। उक्त पोस्टरमा जिटिए रिभ्यू मिटिङ झट्टभन्दा झट्ट खारिज हुनुपर्ने अनि पर्मानेन्ट पोलिटिकल सोलुसन बारे पहल हुनुपर्छ भनी पोस्टर मार्फत माग गरेका छन्। 2021 सम्म स्थायी राजनीतिक समाधान हुनुपर्छ भन्दै गोर्खा राष्ट्र नारी संगठन ब्रान्च सभानेत्री वसुन्धरा प्रधानले आफ्नो अडान स्पष्ट पारेकी छिन्। आज हाम्रो जेएनडब्ल्यू को तर्फबाट पनि युथ हामी सबैजना मिलेर चाहिँ 13वटा समष्टि दार्जिलिङको 14वटा समष्टि साथै कालिम्पोङ खरसाङ मिरिकमा पनि पोस्टरिङको कार्यक्रम गरियो। किनभने आज एनपी एमएलएले विजय भएर गएको कारण आज 14 महिनाभन्दा पनि ज्यादा भइसक्यो, 1 वर्षभन्दा पनि ज्यादा भइसक्यो। तर हामी जनताले कुन उद्देश्यले के इच्छाले चाहिँ उहाँहरूलाई जिताएको अहिलेसम्म त्यसको कुनै कुरोको पहल चाहिँ नगरेकोमा चाहिँ हामी जेएनएलएफ पार्टी चाहिँ यसको पोस्टर मार्फत चाहिँ उहाँहरूलाई जताउन खोजेको। किनभने जनताले चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि मात्र एमपी र एमएलएलाई जिताएको हो। तर अहिलेसम्म कुनै पहल गरेको छैन। हुनु त आजभन्दा 5 वर्ष अघि पनि 10 वर्ष अघि पनि 2 जना एमएलए एमपी भएको थियो। तर त्यति बेला चाहिँ हामी जेएनएलएफ पार्टी चाहिँ त्यति बेला हामी एलायन्समा थियौँ न। तर यसपालि चाहिँ हामी एलायन्समा थियौँ र जनताले पनि एउटा ठुलो भरोसा गरेर विश्वास गरेर चाहिँ एमपी एमएलएलाई चाहिँ हाम्रो जुन दार्जिलिङको राजनीतिक समाधान पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि विजय गरेको थियो। तर अहिलेसम्म चाहिँ कुनै पहल नभएको कारणले गर्दाखेरि चाहिँ यो 21 भन्दा अगाडि चाहिँ झट्टभन्दा झट्ट यसको लागि चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन के उहाँहरूले के दिनुहुन्छ त्यो चाहिँ झट्टभन्दा झट्ट उहाँहरूले भन्नु पर्यो। साथै जुन 5 अगस्तको 2020 को दिन जुन जिटिए रिभ्यूको मिटिङ राखेको थियो, तर त्यो रिभ्यूको मिटिङ नराखेर चाहिँ जिटिएलाई चाहिँ झट्टभन्दा झट्ट चाहिँ रद्द गर्नुपर्छ भन्ने हामी सबै पहाडवासीको इच्छा। साथै हामी जेएनडब्ल्यू दार्जिलिङ ब्रान्चबाट पनि यही भन्दछौँ। सिक्किममा कोरोना संक्रमणबाट मृत्यु हुनेहरूको संख्या 17 पुगेको छ। सोमबार पनि एकजना कोरोना संक्रमित व्यक्तिको मृत्यु भएको छ। दक्षिण सिक्किमको माझीगाउँ निवासी 59 वर्षीय व्यक्तिको सोमबार निधन भएको छ। 13 सेप्टेम्बरको दिन एसटीएनएममा भर्ना गरेको उनी गान्तोकको एसटीएनएम अस्पतालमा उपचाराधीन अवस्थामा रहेका थिए। आइतबार 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ भने मृत्यु हुनेहरूमा 2 महिला र 1 पुरुष रहेको बताएको छ। एसटीएनएम अस्पतालमा उपचारको क्रममा उनीहरूको मृत्यु भएको बताएको छ। शान्तिनगर सिङताम निवासी एक महिला एसटीएनएममा श्वास र कलेजो सम्बन्धी रोगको उपचार गराइरहेकी थिइन्। यसैगरी संक्रमणका कारण 68 वर्षीय बोझोघारी निवासी एक व्यक्ति पनि रहेका छन्। उनी एसटीएनएम अस्पतालमा डायलिसिस गराइरहेका थिए। चियाबारी श्रमिकहरूको यस चोटिको बोनस विषयमा सभा सुरु गर्नलाई सम्पूर्ण तराई डुवर्स र पहाडका चियाबारीहरूलाई सोमबार पत्रचार गरिएको पूर्व राज्यसभा सांसद एवं जोइन्ट फोरमका नेता समन पाठकले खरसाङमा पत्रकारहरूलाई बताएका छन्। उनले यसपालिको बोनस विषय लिएर सीसीपीएले 15 सेप्टेम्बरको दिन भर्चुअल मिटिङ बोलाएको बताउँदै पहाडका डीटीए र आईटीले झट्ट मिटिङ डाकिनुपर्ने माग गरेका छन्। उनले गत वर्ष 7वटा सभा गर्दा पनि असफल भएको जनाउँदै यसपटक यस्तो नहोस् भन्दै बोनसको निम्ति सभा झट्ट गरियोस् भन्ने माग पनि गरेका छन्। पाठकले यसपालि कोभिडको महामारीको समय पनि जोखिम उठाउँदै उत्पादनमा कमी आउन दिएन र यस्तो परिस्थितिमा पनि श्रमिकहरूले गरेको कार्यको रिकर्ड पाउनुपर्छ र यो श्रमिकहरूको अधिकार हो भनी बताएका छन्। उनले बोनसको निम्ति सम्पूर्ण ट्रेड युनियन संयुक्त रूपमा लडाईँ गर्ने पनि बताएका छन्। विशेष गरेर बोनस लिएर आज तराई डुवर्स पहाडमा सम्पूर्ण टी गार्डनहरूमा डल्लै ट्रेड युनियनहरू मिलेर एउटा चिठी दिएका छौँ र यो चिठीमा हामीले झट्टैभन्दा झट्टै बोनस ओपन अप गर्नुपर्छ, बोनस डिस्कसन भनेर हामीले गरेका छौँ। त्यसो त भोलि 15 तारिक सीसीपीएले एउटा मिटिङ भर्चुअल मिटिङ बोलाएको छ अनलाइन जुममा र त्यो तराई डुवर्सको नेगोसिएसन सुरु गर्दैछ। हामी चाहँदैछौँ दार्जिलिङको पनि 87 गार्डन्स लिएर डिटिए र यो आइटिटी के अरे यो आइटिएले
झट्टैभन्दा झट्टै फिजिकल मिटिङ बोलाउनुपर्छ, या त अपरेटिङ युनियनहरू छ त्यहाँ बेसी उयो गर्नु हुँदैन। हामी किन भन्दैछौँ भने लास्ट इयरको एक्सपिरियन्सले, लास्ट इयर मिटिङ गर्दा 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 7वटा मिटिङसम्म पनि डिसिसन नपुग्दाखेरि कुन सिचुएसन भयो त्यो तपाईँहरूलाई यादै छ। हामी यो सिचुएसन योपालि आउन नदिउँ भन्ने अनुरोध गर्छौँ। झट्टै ओपन अप गरोस् बोनसको मिटिङ। 2 नम्बर इस्यु, यसपालि कोभिडको विशेष सिचुएसनमा हाम्रो श्रमिकहरूले यति जीवनको जोखिमपूर्णलाई उठाएर पनि प्रोडक्सनलाई कहिले पनि हेम्पर गरेन। 25% काममा लाउनुपर्छ भनेर जब 4 अप्रिलको दिन नोटिस आयो, सँगसँगै हामीले 25% लायौँ। फेरि 11 अप्रिल 2020 स्टेट गभर्मेन्टले होइन 50% लिएर काम गरौँ वर्क्सम्यान प्रोडक्सन, हामी 50% लिएर गऱ्यौँ। अहिले 100% लिएर प्रोडक्सन लकडाउनमा पनि प्रोडक्सन गऱ्यौँ। र यस्तो रिस्क लिएर प्रोडक्सन बचाइदिएकोमा म्यानेजमेन्टले विशेष यो अहिले टी गार्डन प्लान्टर्सहरूले एउटा सहानुभूति देखाउनु पर्ने हो। र 20% त सिलिङ छ। र यो विशेष यस्तो परिस्थितिमा, पेन्डेमिक परिस्थितिमा पनि हाम्रो वर्करले काम गरेकोले एउटा रिवार्ड दिनुपर्ने हो। मोर देन द्याट हामी त्यो डिमान्ड गर्छौँ कि हामीलाई अझै बेसी हामी पाउनुपर्ने हाम्रो अधिकार जस्तो लाग्छ। र बोनसको इस्युमा हामी सम्पूर्ण ट्रेड युनियनहरू संयुक्त रूपमा लडाइँ गर्छौँ। वर्कर्सलाई अब लास्ट इयरको बोनस कतिवटा बगानले 2-3वटाले अहिले पनि पेमेन्ट गरेन, दुर्भाग्यपूर्ण छ। र हामी वान टाइम बोनसकै डिमान्ड गर्छौँ। एकजना कर्मचारी कोभिड-19 पोजिटिभ भेटाएपछि राजधानी गान्तोकको एमजी मार्ग स्थित एक्सिस ब्याङ्क बन्द गरिएको छ। कोभिड-19 टेस्ट गरिएका 2 जना मध्ये 1 जना कर्मचारीको रिपोर्ट पोजिटिभ आएपछि अन्य कर्मचारी र ग्राहकहरूको स्वास्थ्य सुरक्षालाई ध्यानमा राख्दै ब्याङ्कलाई स्वतः बन्द गरिएको छ। तर अहिलेसम्म आधिकारिक रूपमा कन्टेनमेन्ट जोन घोषणा गर्ने जिल्ला प्रशासनबाट कुनै आदेश नआएको ब्याङ्कका 1 जना अधिकारीले बताएका छन्। सोनादा टोङ समष्टि सचिव भूपेन्द्र गुरुङले एक भिडियो जारी गर्दै आज गोर्खा राष्ट्र मुक्ति मोर्चा केन्द्रीय अध्यक्ष मन घिसिङको निर्देशनमा पहाडको चारैतिर पोस्टर टाल्ने कार्य भएको बताएका छन्। विशेष सोमबार 14 सेप्टेम्बरदेखि संसदको मनसुन सत्र सुरु भएको साथै उक्त मनसुन सत्रमा पहाडको स्थायी राजनीतिक समाधानको कुरा उठेको हुनुपर्छ भन्ने सन्देश सरकार कहाँ पुर्याउन आज उक्त पोस्टर टाल्ने कार्यको निर्देश अध्यक्ष मन घिसिङद्वारा गरिएको जनाउँदै सचिव गुरुङले अन्य विषयमा पनि जानकारी दिएका छन्। 15 सेप्टेम्बर 2020 को दिन गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष श्रीमान मन घिसिङ ज्यूको निर्देशमा आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका युवा एकाइले पहाडभरि नै पोस्टरिङ गर्ने कामहरू गरिरहेको छ। र यसै क्रममा हामी सुनादा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा टाउन कमिटी अनि युवा एकाइको संयुक्त पहलमा सुनादा बजारभरि व्यापक रूपमा हामीले पोस्टर टाल्ने कामहरू गरेका छौँ। र विशेष पोस्टर टाल्नुको उद्देश्य चाहिँ हिजो 14 सेप्टेम्बरदेखि भारतको संसदमा मनसुन सेसन सुरु भएको छ। र यो मनसुन सेसनमा हाम्रो पहाडको जुन समस्याहरू छ, जुन पीपीएसको कुरा छ, यो सबैको सन्देश दिल्लीमा पुगोस् भनेर हामीले यो कार्यक्रम गरेका हौँ। र यही उद्देश्यले नै हामीलाई हाम्रा अध्यक्ष श्रीमान मन घिसिङज्यूले निर्देश दिनुभएको। र पोस्टरमा चाहिँ हामीले अब गत 5 अगस्त 2020 को दिन जुन चाहिँ जिटिएको समीक्षा सभा सचिव स्तरीयमा हुनेवाला थियो, र त्यो समीक्षा सभालाई केन्द्र सरकारले स्थगित गरेको छ, पोस्टपोन गरेको छ। र हामी चाहन्छौँ कि त्यो ट्राइपार्टेट मिटिङ पोस्टपोन होइन, त्यसलाई पूर्ण रूपले रद्द गरेको हुनुपर्छ। र दोस्रो छ हाम्रो जुन पहाड तराई डुवर्स है तीनतिरबाट अन्तर्राष्ट्रिय सिमानाले घेरेको हुनाले गर्दाखेरि यहाँको हाम्रो भारतको राष्ट्रिय सुरक्षा हितको निम्ति चाँडोभन्दा चाँडो पहाड तराई डुवर्सको राजनीतिक समाधान हुनुपर्छ भन्ने हाम्रो माग छ। साथै जिटिएको सम्झौतामा जुन 3 पक्षले हस्ताक्षर गरेको छ, राज्य सरकार, केन्द्र सरकार अनि गोजुमुमो बिमल खेमाले, र हामी चाहन्छौँ कि
आज दुई पक्ष चाहिँ बिजेपीको आज र गोजमुमो विमल खेमाको एउटा पार्टनरसिप छ र जुन पार्टनरसिपको आधारमा आज गोजमुमो विनय खेमा अनि बिजेपीले नै दार्जिलिङमा जुन जिटिए चल्दैछ यो चाहिँ अवैध रूपमा चल्दैछ भनेर भनिसकेको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। आजादी से शुरू हुआ स्वदेशी अभियान, गांव गांव में बिजली आई रोशन हिंदुस्तान, मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान, तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान, हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान। सूर्य, आत्मनिर्भर भारत की पहचान। ए औषधि तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि। अरे सोमानी वेलनेसमा अर्डर गरौँ न। अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। यो हो र? अन्त फेरि कोरोनाको टाइममा किन बजार जाइ बस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त राम्रो भएन अन्त? ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्रीश्याम फार्म हाउस भिल्ला, फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। इक्फा युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै आईटी, ल, म्यानेजमेन्ट, हस्पिटालिटी म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800-120-89991. Great opportunities for class 10 and 12 students. For class 10 student, there is a paramedical course, and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams. State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162355569, Champasari, Siliguri. आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं, तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत। सोमबार मार्क्सवादी कम्युनिस्ट पार्टी खरसाङ क्षेत्र कमिटीद्वारा विभिन्न विषयहरूमा खरसाङको महकुमा शासकलाई ज्ञापन दिने कार्य गरिएको छ। महकुमा शासकलाई ज्ञापन दिए पश्चात पत्रकारहरूसँग बोल्दै मार्क्सवादी कम्युनिस्ट पार्टी खरसाङ क्षेत्र कमिटीका सचिव उत्तम शर्माले खरसाङ महकुमा शासकलाई दिएको ज्ञापन छलफल विषयमा विस्तृत रूपमा बताएका छन्। उनले पार्टीको तर्फबाट विभिन्न विषयहरूमा ज्ञापन सुम्पेको उक्त ज्ञापन पत्रमा मुख्य रूपमा वर्तमान समयमा भइरहेको 100 दिने रोजगारको कार्यमा राष्ट्रव्यापी रूपमा 100 देखि 200 दिन बनाउने माग, साथै पहाडमा पहिरो जाने गर्ने र पहिरो गएको घरमा पनि 100 दिने कार्यबाट नै काम गरिनुपर्ने माग गरेको बताएका छन्। त्यसरी नै कोभिडको महामारीको समय बाहिर काम गर्नेहरू घर फर्किरहेका छन्, जसलाई सरकारबाट मासिक 7500 रुपियाँ गरेर दिनुपर्ने माग गरिएको सचिव शर्माले बताएका छन्। उनले कोभिड बिमारीहरूलाई सरकारी सुविधा दिनुपर्ने, सरकारी अस्पतालमा नै उपचार गरिनुपर्ने, साथै उपचार खर्च सरकारले नै गरिनुपर्ने माग पनि गरेका छन्। महकुमा शासकसँग भएको चर्चामा लकडाउन
लकडाउनको समय चिया श्रमिकहरूलाई प्रदान गरिनुपर्ने राशि झट्ट प्रदान गरिनुपर्ने पनि माग गरेका छन्। हामी भारतको कम्युनिस्ट पार्टी मार्क्सवादी खरसाङ एरिया कमिटीको पक्षबाट आज एसडिओलाई एउटा डेपुटेसन दियौँ। एसडिओसँग हामीले विभिन्न विषयहरूलाई लिएर उहाँहरूसँग बातचित गऱ्यौँ। विशेष गरेर सर्वप्रथम थियो जुन चाहिँ यो 100 डेज मनरेगाको जुन कार्यक्रम मनरेगा जुन स्किम चल्दैछ यसमा चाहिँ अब हामीले यो राष्ट्रव्यापी नै एउटा डिमान्ड हो कि 100 दिनलाई बढाएर 200 दिन हाजिरा 200 दिनको काम दिनै पर्छ। 200 दिनको यो 100 डेजलाई चाहिँ 200 डेज यो एउटा इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने डिमान्डहरू थियो। अनि यो स्किम अन्तर्गत कतिवटा वालहरू गर्ने त्यो मनरेगामा नभएको त्यो विषयमा पनि चर्चाहरू गऱ्यौँ हामीले कि हाम्रो पहाडी क्षेत्रमा घरहरू पहिरोले तान्छ, गरिब मान्छेले त्यो घर बनाउन सक्दैन, अर्को ठाउँमा जमिन लिनु पनि सक्दैन, उनीहरूलाई फेरि पुनर्वास गराउनको निम्ति त्यो 100 डेजबाट नै वालको कामहरू फेरि चालु गराए जाओस्। यो कुराहरू उहाँहरूसँग हामी बातचित गऱ्यौँ। अनि अर्को कुरो चाहिँ के भनेदेखि ती परिवारहरू जसले इन्कम ट्याक्स तिर्दैनन्, गरिब मान्छेहरू जसको इन्कम ट्याक्स तिर्दैनन्, तिनीहरू जो माइग्रेन्ट भएर आएका छन् अथवा जो उनीहरू चाहिँ आफ्नो काम छोडेर आफ्नो घरमा आएका छन्, यो पेन्डेमिक सिचुएसनमा 7,500 रुपियाँ गरेर उनीहरूलाई दिनुपर्छ। 7,500 रुपियाँको दरले यो 3-4 महिनादेखिको यो पेन्डेमिक सिचुएसन जुन जबदेखि सुरु भयो त्योसम्मको लागि चाहिँ 7,500 रुपियाँ चाहिँ पर मन्थ महिनावारी 7,500 रुपियाँ दिनुपर्छ भन्ने यो हामीले डिमान्ड पेश गऱ्यौँ। र अर्को सँगसँगै हामीले गऱ्यौँ कि गभर्मेन्ट फेसिलिटिज चाहिँ कोभिड पेसेन्टलाई, जो पनि कोभिड पेसेन्ट हुन्छ उसलाई गभर्मेन्ट फेसिलिटिज दिएर गभर्मेन्ट हस्पिटलमा नै इलाज गराउने व्यवस्था गरोस्, ताकि अथवा त्यसको खर्च सम्पूर्ण रूपले गभर्मेन्टले नै बियर गरोस्। अहिले अब होम आइसोलेसनको कुराहरू छ, कोभिड भइसकेपछि उसलाई घरमै राख्ने यो छ, यसलाई हस्पिटलको एउटा राम्रो व्यवस्था गरियोस्। अर्को कुरो चाहिँ छ स्किल इम्प्लोइमेन्टहरूलाई एउटा एलाउन्स दिने, यो कुराहरू पनि हामीले त्यहाँनिर राख्यौँ। र यो सँगसँगै यो बन्द चिया बगानहरू विशेष गरेर चिया बगानहरूमा यो लकडाउनमा काम लगाइसकेपछि उनीहरूको लकडाउन पिरियडको हाजिरा पाएको छैन। धेरैवटा चिया बगानमा अहिले पनि हाजिरा ड्युज छ र उनीहरूको त्यो मजदुरहरूलाई चाहिँ त्यो लकडाउन पिरियडको हाजिरा चाहिँ दिने प्रबन्धनले अथवा कमानले त्यो हाजिरा दिनुपर्छ उनीहरूलाई। यो कुराहरू लिएर हामीले आज एसडिओसँग बातचित गऱ्यौँ। दक्षिण सिक्किमको लुङचुक कमरे जेपियूको कमरे बेलबोटे र थर्बु वार्डलाई सोमबार पिक भिलेज घोषित गरिएको छ। उक्त कार्य स्थानीय पञ्चायतगणको पहलमा भएको थियो। यसरी पिक भिलेज घोषित गर्न अघि उनीहरूले सर्वप्रथम मजुरहरू खेल्ने स्थानमा मजुरहरूको निम्ति चारो छरेका थिए। त्यसपछि पिक भिलेज घोषित गर्नको निम्ति सभा आयोजना गरिएको थियो। उक्त सभामा सुम्बुकका ग्राम विकास अधिकारी किरण ठटाल मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। सभामा स्वागत सम्भाषण राख्ने क्रममा स्थानीय पञ्चायत सभापति देवराज राईले पिक भिलेज घोषणा गर्नुको मूल उद्देश्य मानव र जीवजन्तु माझको द्वन्द्वलाई समाधान गर्न र ग्रामीण पर्यटनलाई बढावा दिनको निम्ति रहेको बताएका थिए। ग्राम विकास अधिकारी किरण ठटालले पर्यटनको विषयमा कुराहरू राख्दै उक्त क्षेत्रमा गाउँलेहरूलाई सक्दो सहयोग गर्ने वचन दिएका थिए। सोच विचारको विकास नभएसम्म गाउँमा जति नै भौतिक विकास भए पनि दीर्घमियादी हुन नसक्ने जानकारी गराउँदै उनले विभिन्न सुझावहरू पनि दिएका थिए। सभामा लुङचोक कमरे र सुङबुक कार्तिके जेपियूलाई पर्यटनको क्षेत्रमा अघि बढाउनको निम्ति खुल्ला बहस अन्तर्गत चर्चा परिचर्चा पनि गरिएको थियो। उक्त अवसरमा सुम्बुक कार्तिके जेपियूको पञ्चायत सभापति राधा शर्मा, पञ्चायत सदस्य सुचित्र प्रधान, कमरे निम्न माध्यमिक विद्यालयका प्रधान अध्यापक रोशन प्रधान, स्थानीय गाउँलेहरू आदिको उपस्थिति रहेको थियो। यस विषयमा पञ्चायत सभापति देवराज राईले अधिक जानकारी गराएका छन्। आज 25 लुङचोक कमरे ग्राम पञ्चायत इकाइ अन्तर्गत हामीले बेलबोटे वार्ड, थर्पु वार्ड र कमेरे वार्डलाई यो पिकअप भिलेज डिक्लेयर गर्न गरेका छौँ र यसको मुख्य उद्देश्य हामीको जुन चाहिँ ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टलाई यसलाई रिजल्भ गर्नको निम्ति हामीले यो कदम उठाएका छौँ। यसका साथसाथै रुरल टुरिज्मलाई डेभलप गर्ने निम्ति यहाँको जति पनि अनइम्प्लोइड युथहरूलाई एउटा बाटो देखाउनको निम्ति हामीले यो कामहरू गरिरहेका छौँ र यो पुरा सिक्किममा आज हामी पहिलो यस्तो जिपियू हो जसले आफै जुन चाहिँ इन्डियन कन्स्टिट्युसनको आर्टिकल 48 क्लास ए र आर्टिकल 51 इन्डियन कन्स्टिट्युसनको आर्टिकल 51 क्लास ए लाई
सदुपयोग गर्दै उसलाई ध्यानमा राख्दै हामीले यो डिक्लेयर गर्ने जिपियू लुम्चोक कमेरे जिउको प्रथम हो। धन्यवाद। खरसाङ महकुमा अन्तर्गत तीनधारे क्षेत्रमा सोमबार भएको र्यापिड एन्टिजेन टेस्टमा 6 जनाको रिपोर्ट पोजिटिभ पाइएको छ। जिटिए सर्भिलेन्स टिम घैयाबारी ग्राम पञ्चायतको तत्वावधानमा सुकुना खण्ड स्वास्थ्य केन्द्र स्वास्थ्य कर्मीहरू साथै तीनधारे राजबारी सब सेन्टरको आयोजनामा सोमबार तीनधारे क्षेत्रका कुल 73 जनाको र्यापिड एन्टिजेन टेस्ट गरिएको थियो, जसमध्ये 6 जनाको रिपोर्ट पोजिटिभ पाइएको राजबारी सब सेन्टरकी एएनएम सब्बु प्रधानले जनाएकी छिन्। उनले पोजिटिभ पाएका 6 जनालाई दबाई दिएर अनुशासित रूपमा होम आइसोलेसनमा राखिएको बताएकी छिन्। सोमबार तीनधारे लगायत क्षेत्र वरिपरिको निम्ति र्यापिड एन्टिजेन टेस्ट तीनधारेको होटल गौरीमा गरिएको थियो। उक्त कार्यमा सर्भिलेन्स कमिटी घैयाबारी ग्राम पञ्चायत 2 तीनधारे कोअर्डिनेटर कर्म मोक्तान, सदस्यहरू सन्तोष लामा, सचिन प्रधान, नरसाङ वैवा एवं घैयाबारी ग्राम पञ्चायत 2 का मोनिटरिङ कमिटी कोअर्डिनेटर नवराज छेत्री लगायत सुकुना खण्ड स्वास्थ्य केन्द्र र राजबाडी सब सेन्टरको स्वास्थ्य कर्मीहरू उपस्थित रहेका थिए। तत्वावधानमा हाम्रो राजबाडी सब सेन्टर र सुकुना बिपिएससीका स्टाफहरू र सर्भिलेन्स टिमका सदस्यहरू मिलेर यहाँ 60+ मा हामीले कोभिड-19 को टेस्टिङ राखेको थियौँ, जसमा चाहिँ टोटल पेसेन्ट चाहिँ 73 जना आउनुभएको थियो। त्यसमध्ये 6 जना चाहिँ पोजिटिभ आउनुभयो, जसलाई हामीले एकदमै होम आइसोलेसनको लागि कन्भिन्स गरेर उहाँहरूलाई चाहिँ हामीले दबाईहरू दिने प्रबन्ध मिलाएर आजको कार्यक्रमलाई चाहिँ नै। पश्चिम सिक्किमको मङ्गलबारेमा आइतबार कोभिड-19 को परिस्थितिलाई ध्यानमा राख्दै साथै सरकारको अघिल्लो अधिसूचनालाई पालन गर्दै 29औं नेपाली भाषा मान्यता दिवस समारोह 2020 बारे तेस्रो सभा सम्पन्न भयो। स्फुरन साहित्य प्रकाशन अनि नेपाली भाषा मान्यता दिवस समारोह समिति मङ्गलबारेको संयुक्त तत्त्वावधानमा आयोजना हुन गइरहेको यस वर्षको नेपाली भाषा मान्यता दिवस समारोह आगामी 20 सेप्टेम्बर 2020 आइतबारको दिन गर्ने भएको छ। समारोह समितिका अध्यक्ष जीएम थापा सभाध्यक्ष रहेको उक्त सभामा भाषा दिवस कोभिड-19 को कारण आयोजना गर्न ढिलाइ रहेको बताउँदै भर्चुअल रूपमा आयोजना गरिने अध्यक्षको कुरालाई अनुमोदनमा सभाले निर्णय लिएको छ। स्फुरन साहित्य प्रकाशन मङ्गलबारेले वर्षेनी साहित्य स्रष्टाहरूलाई स्फुरन साहित्य सम्मानद्वारा अलङ्कृत गर्दै आए तापनि यस वर्ष कोभिड-19 को महामारीको कारण बाहिरका साहित्यकारहरूलाई उक्त सम्मान ज्ञापन गर्न समिति असमर्थ रहेको जनाउँदै मङ्गलबारेकै दुवै साहित्यकार सोनामदोङ अनि चक्रधर रुछेनबुङलाई स्फुरन साहित्य सम्मान दिने निश्चय सभाले गरेको छ। यसको साथै डाक्टर कविता लामालाई उक्त कार्यक्रममा एक पर्यवेक्षकका रूपमा राखिने निर्णय पनि लिएको छ। सोनदा क्षेत्रमा 3 जना कोरोना पोजिटिभ पाएपछि सर्भिलेन्स कमिटीको तर्फबाट सोमबार सेनिटाइज कार्य सम्पन्न गरिएको छ। सर्भिलेन्स कमिटीका सोनाम लामाले आफूहरू कोरोना पोजिटिभ पाएको क्षेत्रमा सेनिटाइज कार्य गरिरहेको बताउँदै जनतालाई आतंकित नभइदिने अनुरोध गर्दै सबैलाई सामाजिक दूरीको नियमलाई पालन गरिदिने आह्वान गरेका छन्। उनले सोनदा क्षेत्रमा सोमबार केही असामाजिक तत्त्वहरूले सोनदा क्षेत्रमा 10 दिनको बन्द भनेर अफवाह फैलाएकोले यस्तो अफवाहमा नलाग्ने र पुलिस प्रशासनले पनि यस्तो अफवाह फैलाउनेहरूप्रति कानुनी कारबाही गरिदिने अनुरोध गरेका छन्। उनले जनतालाई अफवाहमा नलाग्ने बताउँदै कुनै पनि क्षेत्रको कन्टेनमेन्ट जोनको घोषणा बीएमओएच र डीएमले नोटिफिकेसन जारी गरेर मात्र गर्ने, जुन अहिले सोनदा क्षेत्रमा केही नोटिफिकेसन नआएको पनि बताएका छन्। सर्भिलेन्स टिमको पक्षबाट म यहाँ साधारण जनतालाई सूचित गर्न चाहन्छु कि अघि केही क्षण अघि मात्र हामीले एउटा प्रेस सम्मेलन डाकेर सोनादा जुन चाहिँ संक्रमित 3 व्यक्तिहरूको सूचना दियौँ अनि हामीले सोनादा क्षेत्रमा अब कस्तो प्रकारले सुरक्षित राख्नुपर्ने हो त्यो विषयमा हामीले एउटा सुझाव दिइसकेको हुँदाहुँदै पनि अहिले भर्खरै हामीले जान्नुमा आयो कि केही अज्ञात व्यक्तिहरूले सोनादा बजारमा बन्द गर्ने अनि के अरे भोलिदेखि 10 दिनको बन्द गर्ने जुन चाहिँ उहाँहरूले बजारमा एउटा भन्दै दोकान बन्द गर्न लागेको एउटा गुनासो हामी समक्ष आइपुगेको छ र विशेष गरी यो विषयमा कन्टेनमेन्ट जोन डिक्लेयर गर्नु डीएम अथवा बीएमओएच सुकेको पक्षबाट यो एउटा के अरे नोटिस आउने गर्छ र त्यसले गर्दाखेरि भोलिको दिनमा सरकारी पक्षबाट कुनै पनि नोटिस आएको खण्डमा हामी सोनादा सर्भिलेन्स टिमको पक्षबाट त्यसलाई हामी पालन गर्ने नै छौँ र अहिले फिलहालको लागि हामीलाई त्यही किसिमको सूचना केही पनि प्राप्त भएको छैन र अहिले हामीले जुन एउटा मेसेज दिएको छौँ त्यही मेसेजलाई चाहिँ सिरोपर गरेर चाहिँ
साधारण जनताले चाहिँ त्यही मेसेजलाई पालन गरिदिने अनि यस्ता अगत व्यक्तिहरूले जसले चाहिँ सर्वेलेन्स टिमको एउटा के अरे जानकारी नभइकन यो किसिमको एउटा बन्दको जुन चाहिँ जनसाधारणलाई दोकान गएर बन्द गर्ने जुन चाहिँ एउटा उहाँहरूले एउटा धम्की दिँदैछ यस्तोहरूलाई चाहिँ हाम्रो क्षेत्र पुलिस प्रशासनले चाहिँ कानुनी कारबाही गर्नुहोस् भनेर म यहाँबाट एउटा उहाँलाई निवेदन गर्दछु। धन्यवाद। विशेष गरी एउटा हाम्रो सुनाउँदाको पाठ पसलले हाम्रो जति पनि पब्लिक प्लेसेस जस्तो एटिएम भयो, ब्याङ्कहरू भयो, अनि हाइड्रो अफिस भयो है, पञ्चायत एरिया भयो, जहाँ पनि भिडभाड दोकानपाटमा जहाँ पनि भिडभाड हुँदैछ त्यो चाहिँ जनसाधारणले आफै नै सचेत भएर सोसियल डिस्टेन्स मेन्टेन गरिदिने हामी उहाँहरूलाई आग्रह गर्दछौँ। अनि सँगसँगै पाठ पसलले पनि हरेक दोकानमा एउटा सेनिटाइज को जुन चाहिँ एउटा प्रयोग गरिदिने, किनभनेदेखिलाई आफू बाँचेर अरूलाई पनि बचाउनु पर्ने एउटा यो तपाईँहरूको एउटा समयको माग छ। त्यसले गर्दाखेरि यहाँहरूलाई हामी सम्पूर्ण पब्लिक प्लेसेसमा चाहिँ जति सक्दो ग्यादरिङलाई चाहिँ अलिकति एभोइड गरिदिने, सोसियल डिस्टेन्स मेन्टेन गरिदिने। हवस् त दर्शकबिन, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।